हामी कोही सरकारमा छौँ, प्रधानमन्त्री छौँ, सडकमा पनि छौँ, जेलमा पनि छौँ, माओवादी नभएको ठाउँ छैन, काङ्ग्रेसमा पनि छौँ। एक दिन माओवादी एक भइसार्छ, यो कसैले रिस गरे पनि नगरे पनि होइन, आलोचना गरे पनि यो एक हुन्छ, बनाइन्छ, बन्छ। नेपाली जनता नै न्यायाधीश हुन्। हामीले रोज्न दिनुपर्छ नेपाललाई के बनाउने, दलाल पुँजीपतिहरूको गणतन्त्र बनाउने कि समाजवादीहरूको गणतन्त्र बनाउने, नेपाललाई कसको देश बनाउने, साम्राज्यवादीहरूको इसारामा नाच्ने प्रतिनिधिहरूको देश बनाउने हो कि नेपालका श्रमिक जनतामा विश्वास गरेर निर्माण गर्ने देश बनाउने, त्यो फैसला जनतालाई गर्न दिनुपर्छ हामीले भनिरहेका छौँ नि। म तपाईँलाई यहाँबाट भन्छु, आँट मात्रै होइन, हाम्रो आकाङ्क्षा सपना छ, तपाईँले हेरिराख्नुहोस् होइन। हामीलाई कसैले, हामीसँग डर केवल एउटा मात्रै छ, नेपाली जनतालाई कसरी एकताबद्ध गर्ने। नेपालका उत्पीडकहरू अहिले पनि जिउँदै छन् र अलिकति अँध्यारोबाट षड्यन्त्र गरेर गोमन सर्पको जस्तो टाउको उठाउन खोज्दैछन्। त्यो टाउकोमा हान्ने, गोमनहरूको टाउकोमा हान्ने आन्दोलन अगाडि बढ्यो भने फेरि जेल तोड्छ, तर हामी थाकेका छैनौँ। तपाईँहरू सब ठाडो टाउको लगाएर बस्नुहोस्। हाम्रो च्यालेन्ज के छ भने एकचोटि यो देशलाई समाजवादतिर लैजाने अभियानको नेतृत्व गर्ने चाहना हामीभित्र छ। म यो लडाइँमा हामी सबै छौँ र प्रधानमन्त्री पनि त्यो लडाइँमा लडिरहेको चाहिँ हामी अहिले देखिरहेका छौँ। भन्नुहोस्, हिजो जेल तोडियो, आज खेल तोड्नुपर्ने छ कि? एउटा के छ भने आज साम्राज्यवादी र दलालहरूका खेल तोड्नुपर्ने छ, हिजो सामन्तवाद र दलालहरूका जेल तोडियो, आज नेपालमा के छ भने यिनीहरूका खेल तोड्नुपर्ने छ। नेपालको इतिहासमा विश्व महत्त्वको दिन हो। केही दिन अगाडि मात्रै मैले केही साहित्यकार साथीहरूसँग भेटेको थिएँ र उहाँहरूले फिल्म बनाउने पनि सोचिरहनु भएको रहेछ र सायद कमरेड प्रचण्डसँग अध्यक्षसँग पनि कुरा भइरहेको छ अथवा अरूको पनि। खास गरी महिलाहरू आफैले जेल ब्रेक गरेको इतिहास विश्वमै छैन र भेटिएन भन्ने कुरा पनि उहाँहरूले राख्नुभयो। त्यो जनयुद्धसँग एकदमै जीवन्त ढङ्गले जोडिएको, त्यो नेपालको मात्रै होइन विश्वभरिका श्रमिक जनता विशेष त आजसम्म पनि एउटा ठुलो उत्पीडनमा भइरहेका महिलाहरूको लागि फरक एउटा महत्त्वको गौरवको दिन यो हो। सँगसँगै सुर्खेत जेल ब्रेक भयो, गोर्खा जेल ब्रेक पछि सुर्खेत जेल ब्रेक भयो, कञ्चनपुर जेल ब्रेक भयो, धादिङ गजुरी जेल ब्रेक भयो, त्यसपछि मकवानपुर भयो, अथवा देशभरि थुप्रै ठाउँमा चाहिँ यस्ता खालका ब्रेकहरू हाम्रा जनयुद्धका कमरेडहरूले तोड्नुभयो, बाहिर आउनुभयो, सकुशल हामी यहाँ जुटेका छौँ, हामी कति शहीद भइसक्यौँ, फेरि कति यहाँ सकुशल भौतिक ढङ्गले उपस्थित भएका छौँ। म सबै जेल तोड्ने बहादुर योद्धा वीर वृङ्गना कमरेडहरूलाई अभिवादन गर्न चाहन्छु र भव्य बधाई दिन चाहन्छु। कमरेडहरू, यहाँ विषयहरू आज एउटा गौरवको दिन हो, यो हामी त्यसरी स्मरण गरिरहेका छौँ र कमरेडहरूले यहाँ केही अनुभूति पनि राख्नुभयो, जसले जेल तोडेर आउनुभयो। हामी आज यो भित्र त सँगै छौँ, तर हाम्रा अनुभूतिहरू अलिकति फरक फरक पनि छन् र हामी नेपाललाई नियाली पनि रहेका छौँ। आज पनि हामी नेपालको राजनीतिक आन्दोलनको केन्द्रमा बसेर आफ्ना अनुभूतिलाई सार्दैछौँ अथवा हामी हेर्दैछौँ। नेपालमा हामी कोही पनि निराश पनि छैनौँ जस्तो लाग्छ। आफ्नो आफ्नो ठाउँमा अलिकति बेचैनीहरू छन्, त्यस्तो जनयुद्धमा पनि हुन्थ्यो होइन, विभिन्न ठाउँका दबाबहरू घेराबन्दीहरू हुन्छन्, तर आज हामी यो यहाँ मञ्चमा उभिएका छौँ। अनुभूति फरक छन् तर सबैको प्रतिबद्धता एउटै पायो, म खुसी छु, हामी एकदम खुसी छौँ कि सबै कमरेडले भन्नुभयो हामी नेपाली जनताको मुक्तिको लागि लडेका मान्छे। हाम्रो पनि छ, त्योभित्र हामी आफै पनि छौँ, तर मुख्यतः नेपाली जनता, श्रमिक जनता, आजसम्म पनि सुखको प्यासी नेपाली जनताहरू जो लडिरहेका छौँ, हामी जनताको लागि हामीले लड्यौँ, जेल पऱ्यौँ, जेल तोड्यौँ होइन, गोली खायौँ, गोली थाप्यौँ, शहीद भयौँ, घाइते भयौँ, बाँच्यौँ, यहाँसम्म आइरहेका छौँ र आज पनि हाम्रो एउटा साझा प्रतिबद्धता मैले यहाँ भेटेँ कि हामी फेरि लड्छौँ। नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि नेपालका उत्पीडकहरू अहिले पनि जिउँदै छन् र अलिकति अँध्यारोबाट षड्यन्त्र गरेर गोमन सर्पको जस्तो टाउको उठाउन खोज्दैछन्। त्यो टाउकोमा हान्ने, गोमनहरूको टाउकोमा हान्ने आन्दोलन अगाडि बढ्यो भने फेरि जेल तोड्छौँ भन्ने जो साथीहरूले यहाँ भन्नुभयो, फेरि पढ्छौँ जो भन्नुभयो नि, यो नेपालको माओवादी आन्दोलनको मात्रै होइन, नेपाली श्रमिक जनताको एकीकृत भाव हो, यो एकीकृत विचार हो। म त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु। हामी एकै ठाउँमा छौँ, एकै ठाउँमा हामी एउटै हो। कुरा अर्को कुरा, तपाईँहरूले हामीलाई होइन अलिकति सुझावहरू पनि दिनुभएको छ, केही पीडा पनि बाँड्नुभएको छ, खबरदारी पनि गर्नुभएको छ, त्यो तपाईँहरूको राइट हो। लेनिनले भन्नुहुन्थ्यो, नेताहरूको लागि कार्यकर्ता नै न्यायाधीश हुन्, ज
जनताहरु न्यायाधीश हुनु उनले 24 घण्टा औलो उठाउन पाउनु पर्छ किनकि उनले निस्वार्थ जब आफ्नो जीवन आन्दोलनका लागि समर्पित गर्छन् नेताहरुको लागि क्रान्तिको लागि विचारको लागि गर्छन् त हरेक समय उनले आलोचना गर्ने औला उठाउने अधिकार पाउँछन् त तपाई हामीले पाउँछौ तर हाम्रो एउटा साझा प्रतिबद्धता पनि छ हामी थाकेका छैनौ हेर्नुस् हैन यहाँ विभिन्न अनुभूतिहरु छन् नि मान्छेहरु आफै भित्र थाकेको यो देखिन्छन् त्यो कुरा हो थाक्नुका पनि विभिन्न भातीभाती छन् भन्नुस् न त्यो थकाइको कुराहरु छन् तर हामी थाकेका छैनौ तपाईहरु सब ठाडो टाउको लगाएर बस्नुस् हाम्रो च्यालेन्ज के छ भने एकचोटि यो देशलाई समाजवादतिर लैजाने अभियानको नेतृत्व गर्ने चाहना हामी भित्र छ हामी गर्छौ त्यो हामी एकचोटि हामीले सामन्तवादलाई तोड्यौ सामन्तवादलाई तोडेर गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौ यो हामीले गरेको हो नि अरूले पनि गरेको हो कांग्रेसले पनि गरेको हो एमाले पनि गरेको हो तर हामीले गरेको यो म यहाँबाट यो प्रज्ञा भवनबाट फेरि भन्छु यो संघीय लोकतान्त्रिक गणतन्त्रमा सबभन्दा बलिदान कोले गरे 8000 शहीद कसको भएको छ देशमा हैन आफ्ना सहयोगदा कमरेडहरु सँगै सुतेको साथी सँगै मोर्चामा हिडेको साथी गुमाएर आउने हामी हो एकै चोटि सयौं जना कमरेडलाई एउटै खाल्डोमा दफनाएर हाँस्दै रुँदै नाच्दै गाउँदै अभियानमा लामबद्ध हुने मान्छे हामी हो हैन सयौं हजारौं मान्छेहरु बेपत्ता हुन तयार हुने हामी हो आज पनि जेलमा हाम्रो साथीहरु हुनुहुन्छ अथवा हामी लडिरहेका छौं हामी हो यो देशमा हामीलाई चाहना हाम्रो अरु छैन कुनै कुरा छैन हामीलाई हामीले हेरिरहेका छौं सुकुम्बासी किसानहरुको जीवन हामीले हेरिरहेका छौं नेपालका श्रमिक जनताहरुको जीवन हामीले हेरिरहेका छौं मजदूर मध्यमवर्ग आज ऋणमा परेर छटपटाइरहेका मध्यमवर्ग उद्यमी व्यवसायी राष्ट्रवादी सबैको कुरा हामीले हेरिरहेका छौं त्यो कुरामा हामीलाई के लाग्छ भने यो गणतन्त्र यहाँसम्म हामीले ल्यायौं छिना जप्ती परिरहेको छ म यो लडाईँमा हामी सबै छौँ र प्रधानमन्त्री पनि त्यो लडाईँमा लडिरहेको चाहिँ हामी अहिले देखिरहेका छौँ भन्नुहोस् न यो छिना झप्टी नै हो चुमाङ बैठकबाट हामीले भनेका पनि थियौँ गणतन्त्र आएपछि एउटा बहस हुन्छ कता जाने त्यो नेपाली जनतालाई रोज्न दिनुपर्छ नेपाली जनता नै न्यायाधीश हुन् हामीले रोज्न दिनुपर्छ नेपाललाई के बनाउने दलाल पुँजीपतिहरूको गणतन्त्र बनाउने कि समाजवादीहरूको गणतन्त्र बनाउने नेपाललाई कसको देश बनाउने साम्राज्यवादीहरूको इसारामा नाच्ने प्रतिनिधिहरूको देश बनाउने हो कि नेपालका श्रमिक जनतामा विश्वास गरेर निर्माण गर्ने देश बनाउने त्यो फैसला जनतालाई गर्न दिनुपर्छ हामीले भनिरहेका छौँ नि त्यसैले यहाँसम्म अहिले छिना जप्ती जरुर परेको छ हामी विभिन्न मोर्चाबाट लडिरहेका छौँ हो हाम्रो कुरा मिलेन यहाँमा भावनाहरू तपाईँले थुप्रै भन्न सक्नुहुन्छ हामी कोही सरकारमा छौँ प्रधानमन्त्री छौँ सडकमा पनि छौँ जेलमा पनि छौँ माओवादी नभएको ठाउँ छैन काङ्ग्रेसमा पनि छौँ म अहिले जुम्ला गएर आएँ होइन जुम्ला जो पाथरखोलामा मेरो स्टाफले चाहिँ गोली खाएको थियो सँगै हामी थियौँ हामी हिँड्दा हिँड्दै मेरो स्टाफलाई दुईवटा गोली लागेको थियो त्यहाँ र त्यो गाउँमा म पुगेँ त्यहाँ काङ्ग्रेसले चुनाव जितेको छ वाडामा तर कस्तो काङ्ग्रेस भन्दा वर्ग सङ्घर्ष कुरा गर्ने माओवादी काङ्ग्रेस एउटा रमाइलो कुरा होइन यो उहाँहरूले हामीलाई चाहिँ तपाईँ स्वागत पनि गर्नुभयो म तल आएँ कालीकोटमा एमाले भन्नुभएको छ कोम के एमाले माओवादीबाट गएको जितेको एमाले हुन्छ होइन म देशभरि गइराखेको छु सबैतिर माओवादी नभएको ठाउँ छैन तर माओवादी विभिन्न ढङ्गले यताउता भयो त हाम्रै कुरा हो कसैले हामी हो हाम्रा पीडा छन् यी सबै कुरा छन् त्यो छुट्टै कुरा हो हामी जहाँ भए पनि म कस्तो फिल गर्छु भने त्यो काङ्ग्रेसमा भए पनि त्यो एमालेमा भए पनि पुलिस भए पनि सेना भए पनि त्यहाँ पनि छ माओवादी अहिले होइन त्यो तपाईँको उद्योगपति भए पनि त्यो एउटा विदेशको खाडीमा गए पनि त्यो अहिले क्रिम के अरे क्रिमियाको युद्धमा यो युक्रेनको युद्धमा मोर्चामा लडिरहेको भए पनि होइन त्यो माओवादी हो भन्ने कुरा सबैले नबिर्सिनुहोस् त्यो माओवादी हो एक दिन त्यो जुरमुराएर उठ्यो भने पार्टीहरूको हालत के होला होइन आज त्यो तपाईँको सङ्घीय गणतन्त्रलाई हाम्रो हातबाट खोस्न चाहने मान्छेहरू म एउटा चाहिँ के देख्छु भने जहाँसुकै भए पनि माओवादी माओवादी हो त्यसको ढुकढुकीमा कुनै कुनामा क्रान्ति बाँचिरहेको छ भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ त्यसले हामी यहाँ छौँ हामी यहाँ छौँ हामी लडिरहेका छौँ सङ्घीय गणतन्त्रमा लडाइँ परेको छ यो कुरा साँचो हो उनीहरू यो सङ्घीय गणतन्त्रलाई फर्काउन चाहन्छन् सङ्घीय गणतन्त्रलाई आफ्नो कब्जामा पार्न चाहन्छन् साम्राज्यवादीका एजेन्टहरूले दलालहरूले यसलाई कब्जा गर्न चाहन्छन् र हाम्रो देशलाई निर्विवाद फेरि लुट्न चाहन्छन् त्यो हामीले देखेका छौँ होइन त्यसैले हामीले जेल तोड्यौँ जेल तोड्ने बेला हामी के देख्छौँ भने होइन एउटा गोन्जालोले भन्नुभएको छ नि डर लागेन डर त लाग्छ नि डर लाग्छ तर डरभन्दा ठुलो कुरा क्रान्ति हुन्छ के जनता हुन्छ श्रमिक वर्ग हुन्छ विचार हुन्छ जब त्यो अगाडि आउँछ नि सबै डरहरू सायक हुन्छन् र मृत्युलाई पनि जितिन्छ गोन्जालोले भनेको कुरा त्यो हो नि त यहाँ पनि हामी के देख्छौँ भन्नुहुन्छ भने हाम्रो अगाडि थुप्रै छन् हामी मान्छेहरू हौँ जेल पऱ्यौँ होइन जेलबाट लड्दै आयौँ होइन कमरेडहरूले तोड्नुमा ब्लेडले काटेर सोरिया काट्ने कुरा त इतिहासमा अकल्पनीय कुरा हो नि होइन महिला कमरेडहरूले तपाईँको पुरा चाहिँ योजना बनाएर होइन लामो एउटा चाहिँ होइन 10 मिटरको सुरुङ खनेर बाहिर निस्किने कुरा सामान्यत असम्भव कुरा हो नि आज मान्छे सिरकभित्रै गुटबुटेर मरिरहेका छन् भन्नुहोस् न
यसो हेर्नु भयो भने आफै भित्र थाकेर पुजिएर निराश भएर हैन हैन मान्छे पनि मर्न पनि सजिलो कुण्ठित भएर पनि माथि मरिराछ नि पाउँछ त्यो कुरा हैन त्यो कुरा छ त हामी हेर्नुस् ब्लेडले श्रेया काट्ने कुरा हैन सामान्य पनि उले श्रुङ खन्ने कुरा या तपाईको हैन जर्जनौ साथीहरुले जीवनलाई केरे बलिदानमा दाउ थापेर श्रुङ खन्ने कुरा त्यो कति बेला मात्र सम्भव हुन्छ भने जनतालाई सम्झेपछि सम्भव हुन्छ क्रान्तिलाई सम्झेपछि सम्भव हुन्छ विचार आदर्श निष्ठामा केन्द्रित भए त्यो सम्भव हुन्छ र सम्झप हामीले बनायौ हैन मान्छेले भन्थे बन्दुक ठुलो कि हैन जनता ठुलो मान्छेले चार दीवार प्रहरीहरुले घेराबन्दी गर्ने सेनाले घेराबन्दी गर्ने ब्यारेक ठुलो कि हैन त्यो भित्र बस्ने निशस्त्र योद्धा ठुलो त हामीले त देख्यौ नि त बन्दुक होइन हैन मान्छेको त हो त्यो पनि चाहियो र त्यो हुन्छ पनि हैन बन्दुक ठुलो कुरा होला पनि होइन पनि तर विचारको अगाडि बन्दुक ठुलो कुरा होइन हैन बन्दुक भन्दा ठुलो कुरा विचार नै हो विचारमा मान्छे प्रतिबद्ध भएपछि लक्ष्यमा मान्छे प्रतिबद्ध भएपछि जेल तोडिन्छ भन्ने कुरा त यही उदाहरण हो नि जेलबाट तोडेर हामी आयौ नि आज हिजो जेल तोडियो आज खेल तोड्नु पर्ने छ कि एउटा के छ भने हेर्नुस् है आज हिजो चाहिँ जेल तोडियो तपाई हामीले आज साम्राज्यवादी र दलालहरुका खेल तोड्नु पर्ने छ हिजो सामन्तवाद र दलालहरुका जेल तोडियो आज नेपालमा के छ भने इनहरुका खेल तोड्नु पर्ने छ इनहरुले भयंकर गर्दै छन् हैन त्योमा कसैलाई अब हिस्ट्रीमा समस्या यही हो हामीले धेरै खोतली भित्र हेर्नु भयो नि के के देखिन्छ धेरै खोतल्नु हुँदैन हैन हाम्रो बुद्धि पलाउन जरुरी छ हैन हामी एक ठाउँमा आइसकेका छौं नेपालको इतिहासले हामीलाई एक ठाउँमा लिइसकेको छ नेपाली जनताले हामीलाई हेरेका छन् हैन नेपाल संसारभरिबाट यो नेपाल अहिले एउटा भूराजनीतिको कारण पनि एउटा विश्व ध्रुवीकरणको केन्द्रमा परिरहेको छ यस्तो बेलामा हामीले नयाँ तरिकाले समीक्षा गर्ने बेला आएको छ जिम्मेवारी लिने बेला आएको छ र हामीले सोच्नुपर्छ कमरेडहरू हामीले गौरव गर्नुपर्छ हामी नै हो यो सबै इतिहास निर्माण गर्दै यहाँसम्म आउने केही त्रुटिहरू भएका छन् सच्याउनुपर्छ केही हाम्रा चाहिँ तपाईँको भावनात्मक कुराहरू छन् त्यसलाई हामीले चाहिँ के अरे जोड्नुपर्छ केही तपाईँका विचारका कुराहरू छन् त्यसलाई विकास गर्नुपर्छ होइन नयाँ ढङ्गले लड्नुपर्छ होइन तर संसार अन्त त कसको हो भन्दाखेरि जनताको नै हो श्रमिक जनताको नै होइन श्रमिक जनताभन्दा संसारमा अरू ठुलो केही पनि छैन होइन आज हामी हेर्छौँ मध्यमवर्ग विद्यार्थीहरू युवाहरू नेपालमा बस्ने तर नेपालमा बस्छन् बसिरहेका पनि छन् अहिले गयो भन्ने हल्ला चलाइएको छ र यो पनि एउटा खेल हो यहाँ छन् युवाहरू होइन एक करोड 40 लाख युवा हुन् 40 लाखै गयो भने 1 करोड त यहीँ छन् त तर तिनी अहिले यसो तपाईँको चिसोमा कठाङ्रे जस्तो अलिकति छन् भन्नुहोस् न अलिअलि दायाँ बायाँ के जस्तो देखिन्छ तर मान्छे यहाँ छ मान्छे सकिया छैन अलिअलि छन् चिजहरू समस्याहरू छन् तर हेर्नुहोस् हामी के देख्छौँ भने एउटा जिम्मेवारी हाम्रो काँधमा आएको छ होइन हाम्रो देशलाई हामीले कुनै पनि हालतमा गलत तत्त्वहरूको हातमा हालिदिन सकिँदैन होइन कुनै पनि स्थितिमा हामीले गरेको बलिदानमा मान्छे भन्छ नि कहाँ पुग्यो त के भयो त होइन भन्ने कुराहरू पनि छन् नि सारा चेरो छन् हामी यहाँ आइपुगेका छौँ यहाँबाट हामी अगाडि बढ्ने हो होइन संघीय लोकतान्त्रिक गणतन्त्रबाट नेपाललाई होइन नेपाली विशेषताको समाजवादी गणतन्त्रतिर अगाडि बढाउने हो समाजवादी मोर्चा पनि बनेको छ हाम्रै पहलमा यो बनेको छ हाम्रो राम्रो छलफल पनि चलेको छ र हामीलाई के छ भने नेपालको कम्युनिस्ट माओवादी त छँदैछ माओवादी त हुन्छ यो एक हुन्छ म के हुन्छ भने एक दिन माओवादी एक भइसार्छ यो कसैले रिस गरे पनि नगरे पनि होइन आलोचना गरे पनि यो एक हुन्छ बनाइन्छ बन्छ त त्यो मात्रै होइन नेपालको कम्युनिस्ट आन्दोलन 6 सालमा पुष्पलालले स्थापना गरेको कम्युनिस्ट आन्दोलनलाई फेरि एक ठाउँमा ल्याउने पहल पनि हामीले गर्नैपर्छ त्यो पनि इतिहासको एउटा जिम्मेवारी हो हामीले त्यसलाई छोड्न मिल्दैन होइन त एउटै कम्युनिस्ट आन्दोलनबाट हामी फैलिएर माथि अलिकति जो हाङ्गाबिङ्गा भएको छ त्यो कम्युनिस्ट आन्दोलनमा फेरि बहस गर्नुपर्छ हामी कम्युनिस्टहरू नै हो नि त अरूको भन्दा विचारलाई केन्द्रबिन्दुमा राखेर सोच्ने नयाँ अनुसन्धान गर्ने आँट गर्ने नयाँ तरिकाले प्रयोग गर्न आँट गर्ने हामी नै भएको हुनाले नेपालको विकेन्द्रित कम्युनिस्ट आन्दोलनलाई एउटै झन्डाभित्र ल्याउने प्रयत्न र पहल पनि हामीले किन नगर्ने बहस आज भोलि पर्सि 1 वर्ष 10 वर्ष 1 दशक 2 दशक लाग्न सक्ला नि तर हामी आशावादी हुनुपर्छ र नेपालको कम्युनिस्ट मुभमेन्टलाई एकै ठाउँमा ल्याउने हामीले आशा विश्वास राख्नुपर्छ र त्यतातिर हामी अगाडि बढ्नुपर्छ यसो गर्दा त्यति मात्रै होइन देशभक्तलाई पनि हाम्रै वरिपरि ल्याउनुपर्छ लोकतान्त्रिक गणतन्त्रवादीहरूलाई पनि हाम्रै वरिपरि सँगै लानुपर्छ लोकतान्त्रिक गणतन्त्रवादी धार पनि प्रगतिशील धार हो दलाल पुँजीवाद र लोकतान्त्रिक गणतन्त्र एउटै होइन अलिकति यहाँ नेपालमा यताउता पनि भएको छ लोकतान्त्रिक गणतन्त्रवादी धार भनेको प्रगतिशील देशभक्त धार हो ती सबै कुराहरूलाई केन्द्रित गर्ने गरी समाजवादी मोर्चा त्योभन्दा फराकिलो मोर्चा छलफल बहस गर्दै अहिले हामीले होइन एउटा नयाँ पहल गर्नुपर्छ हाम्रो कुरा यही छ र यसमा जो सरकारले पनि फेरि अब यहाँ छोटो कुरा जो अहिले प्रयत्न गरिरहेको छ विकृतिहरूको विरुद्धको सङ्घर्ष यो पनि क्रान्ति नै हो हामी त एकीकृत जनक्रान्ति संश्लेषण गरेर लडिरहेको छौँ हाम्रो भाइहरूले पनि भन्नुभयो कि आँट छ तपाईँहरूसँग के विप्लवसँग आँट छ नेपाललाई चाहिँ फेरि युनाइट गरेर क्रान्ति हाँक्ने उहाँले भन्नु पनि भने अथवा अरू साथीले पनि भन्नुभयो मेरो मात्रै त कुरा होइन
तरह हाम्रो कुरा मात्र गर्नुहुन्छ भने पनि आठ छ म तपाईलाई यहाँबाट भन्छु आठ मात्र होइन हाम्रो आकांक्षा सपना छ तपाईले हेरिराख्नुस् हैन हामीलाई कसैले हामीसँग डर केवल एउटा मात्र छ नेपाली जनतालाई कसरी एकताबद्ध गर्ने कसरी यहाँ भित्र तपाईको चाहिँ ठुलठुला बहस गरेर एउटा नयाँ सृजना गर्ने त्यो छ अरु बाकी हामीसँग सबै छ र यो देशलाई थेक्ने म भन्छु कि अन्तिममा समस्या पर्यो भने माओवादीहरु एक भएर देशलाई थेक्ने हो कम्युनिस्टहरुले एक भएर लाने हो हैन यसलाई अगाडि निकासतिर लाने हो हैन सबै शक्तिलाई एकताबद्ध गर्ने हो तपाईहरु निराश भएर आफै भित्रबाट हो सापेक्षतावादको सिद्धान्तमा के भनिन्छ भने असल सापेक्षिक असल कमजोरी हुन्छ त्यो कुरा हुन्छ माओवादी लड्दाखेरिको जस्तो उत्कर्षको सफापन तपाईहरुले नदेख्न सक्नुहुन्छ नि त्यो हो तर यो भित्र पनि सापेक्षतामा राम्रो सापेक्षिक राम्रो छन् त्यो कुरालाई हामीले हेर केन्द्रित गरेर अगाडि जानुपर्छ जित्न सकिन्छ र फेरि पनि म युवा साथीहरुलाई भन्न चाहन्छु हेर्नुस् आशा मर्न दिनुहुन्न आशा मर्यो भने जीवन मर्छ देश मर्छ जनता मर्छ युवाहरुले अरु सबै चीज गर्नुपर्छ हरेस खानु हुँदैन र आशा मर्न दिनु हुँदैन नेपाली जनता भनेका श्रमिक जनता हुन् स्वाभिमानी जनता हुन् देशभक्त जनता हुन् प्रगतिशील जनता हुन् यिनले जहिले पनि अग्रगमन र क्रान्तिलाई साथ दिएका छन् हामीले यदि आग गरेर सही गर्यौँ भने आजका जटिलताहरूलाई फुकाएर देशलाई अग्रगमनतिर लान सकिन्छ राम्रैसँग लान सकिन्छ यति कुरा तपाईँहरूसँग राख्दै फेरि पनि हाम्रो जेल ब्रेकर कमरेड बहादुर वृङ्गना वीर कमरेडहरूलाई म चाहिँ एकदम बधाई दिन चाहन्छु स्वागत गर्न चाहन्छु र हामीबाट तपाईँहरूले गरेका अपेक्षाहरूमा तलमाथि भएका छन् भने पनि यो जीवनलाई नेपाली जनताको सेवाको निम्ति अन्तिमसम्म समर्पित गरेर तपाईँहरू सँगसँगै समर्पित भएर देखाउने विश्वास पनि तपाईँहरूसँग राख्दै र फेरि पनि जो हामीले चाहिँ यो कार्यक्रम आयोजना गऱ्यौँ दुई पार्टी भएर साथीहरू आयोजक समिति भनेर गर्नुभयो आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु यही कुरा राख्दै म बिदा हुन्छु हस् त धन्यवाद अभिवादन